हेलो एभ्रिवान आजको यो भिडियोमा हामीले क्लास 10 को सी म्याथ को ट्याक्ससँग रिलेटेड क्वेशनहरु सल्भ गर्नेछौं जहाँ चाहिँ एउटा स्पेशल टाइपको क्वेशन छ जुन चाहिँ हाम्रो टुरिस्टले नेपालमा आएर सामान किन्दाखेरिको जुन केस छ एउटा त्यो स्पेशल केसमा रहेर हामी क्वेशनहरु सल्भ गर्नेछौं र यो भिडियोको अन्तिममा हामीसँग जुन स्टुडेन्टले पठाएको क्वेशन छ त्यो क्वेशनलाई पनि डिस्कस गर्नेछौं र यो क्वेशनहरु जुन छ ट्याक्ससँग रिलेटेड जहाँ चाहिँ हाम्रो मार्क प्राइस डिस्काउन्ट र भ्याटसँग इन्टर रिलेटेड क्वेशन हुन्छ। यो च्याप्टरको नाम चाहिँ हाम्रो ट्याक्स एन्ड मनी एक्सचेन्ज। ट्याक्स भित्र चाहिँ यो पार्टहरु पर्छ र यो ट्याक्स एन्ड मनी एक्सचेन्जमा हाम्रो लङ क्वेशनमा कि त 12 नम्बर कि त 21 नम्बर 12 नम्बरमा आयो भने 4 मार्क्स र 21 नम्बरमा आयो भने 5 मार्क्सको क्वेशनहरु इन्क्लुडेड हुन्छ है त। जस्तो एउटा क्वेशन चाहिँ यहाँनिर स्क्रिनमा देख्न सकिन्छ। A foreigner buys some typical Nepali goods in Kathmandu. After allowing the discount of 10%, then adding 13% VAT, he pays Rs 5,085. How much does he get back while leaving Nepal भनेर भन्छ। हामीले के भनेको छ भने यदि कुनै पनि टुरिस्टले नेपालमा आएर कुनै सामान एसपी विथ भ्याट तिरेर किन्छ भने र त्यो सामान उसले आफ्नो कन्ट्रीमा लान्छ भने he will get that VAT amount back भनेको उसले चाहिँ आफ्नो जुन भ्याटको बराबरको पैसा चाहिँ के पाउँछ रिटर्न पाउँछ। त्यो कुरा हामीले बुझ्नुपर्ने छ। क्वेशनले भने अनुसार उसले चाहिँ काठमाडौँमा आएर एउटा सामान किनेछ एन्ड उसले के पाएछ भने जुन सामान किन्दै थियो त्यसमा 10% डिस्काउन्ट पाएछ र 10% डिस्काउन्टमा उसलाई 13% भ्याट लगाएछ र उसले टोटल कति पे गरेछ भने 5085 पे गरेछ। सो उसले चाहिँ नेपाल छोड्दाखेरि कति फिर्ता पाउँछ भन्यो। नेपाल छोड्दाखेरि उसले सामान लिएर जाँदैछ भने उसले फिर्ता पाउने अमाउन्ट के हो त भने उसले जुन सामान किने थियो त्यो सामानमा उसले जति भ्याट तिरेको थियो त्यो भ्याट चाहिँ के पाउँछ त फिर्ता पाउँछ। किनभने यदि नेपालबाट कुनै पनि सामान एक्सपोर्ट हुँदैछ जुनसुकै फर्ममा भने त्यो एक्सपोर्ट हुने सामानमा चाहिँ भ्याट लाग्दैन। यदि भ्याट पहिले तिरेको छ भने त्यो भ्याट चाहिँ के हुन्छ रिटर्न पाइन्छ। सो त्यहीको बेसिसमा यो क्वेशन छ। यहाँनिर गिभन कुराहरू के छ जस्तो यो क्वेशन नम्बर हो हाम्रो यो बुक अनुसार चाहिँ 4B क्वेशन छ। गिभन के छ त भने यसमा जस्तो यो गिभन लेख्नुभन्दा अगाडि नि यहाँनिर हेरौँ है। जस्तो डिस्काउन्ट पर्सेन्ट दिएको छ क्वेशनमा डिस्काउन्ट पर्सेन्ट दिएको छ। डिस्काउन्ट पर्सेन्ट दिएको छ तर डिस्काउन्ट केमा हुन्छ हामीलाई थाहा छ एमपीमा हुन्छ। त्यो एमपी नै दिएको छैन भने हामीले सुरुमै के गरिदिन्छौँ त लेट एमपी बी द आरएस यक्स यो हाम्रो एमपी भयो। अब गिभन के छ त भने डिस्काउन्ट पर्सेन्टेज दिएको छ। डिस्काउन्ट पर्सेन्टेज डी पर्सेन्टेज दिएको छ 10% वाट यस 10% एन्ड भ्याट पर्सेन्टेज दिएको छ इट इज 13%। अनि उसले जम्मा पे कति गरेछ त भनेको 5058 जम्मा पे गर्नु भनेको एसपी विथ भ्याट। एसपी विथ भ्याट कति छ त अब आरएस क्वेशनले दिएकै अनुसार 5085 उसले पे गरेछ। अनि उसले चाहिँ अब क्वेशनले के सोध्यो भने उसले नेपाल छोड्दाखेरि चाहिँ कति फिर्ता पाउँछ भनेर भनेको छ। कति रिटर्न ब्याक पाउँछ भनेको अब त्यसले चाहिँ भ्याट कति तिर्या रहेछ भन्न खोजेको। भ्याट भनेको कहाँ छ त अब यो क्वेशनमा भने एसपी विथ भ्याट यो एमाउन्टमा के जोडिएको छ एसपी पनि जोडिएको छ भ्याट पनि जोडिएको छ एसपी पनि जोडिएको छ भ्याट पनि जोडिएको छ। एसपी कहाँबाट आउँछ यो एमपीबाट डिस्काउन्ट पर्सेन्ट घटाउने हो भने आउँछ। एसपी त्यहाँबाट आउँछ अनि भ्याट कहाँबाट आउँछ भ्याट पर्सेन्ट अफ एसपी गर्नुपर्ने हुन्छ। त्यो पहिला यहाँ के चाहियो त एसपी निकाल्नु पर्यो। एसपी निकाल्नको लागि एमपी माइनस डिस्काउन्ट हुनुपर्ने हुन्छ। सो हामीले के गर्नु त भने सुरुमै अब एसपी निकाल्नु पर्यो। एसपी निकाल्नको लागि फर्मुला के छ भने एमपी माइनस डी पर्सेन्ट अफ एमपी यो हाम्रो फर्मुला हो। अब एमपी को भ्यालु कति छ यक्स छ। डी पर्सेन्ट भने 10% अफ एमपी पर्सेन्ट हट्यो पर्सेन्ट हट्दाखेरि डिभाइड बाइ 100 आउँछ। यो 0 क्यान्सल आउट। अब एक स्टेप मैले बढाइदिएँ यहाँनिर यस्तो हुन आयो। अब यसमा एलसीएम आउँछ 10x माइनस यक्स बाई 10। अब यो 10x माइनस x भनेको 9x बाई 10 यो आरएस
यो के हो त हाम्रो 9x/10 यो चाहिँ हाम्रो के हुन आयो एसपी हुन आयो। अब यो हो एसपी त नन भ्यालु होइन, एसपी नन भ्यालु होइन, नन भ्यालु के हो एसपी विथ भ्याट हो भनेको कुनै पनि प्राइस यहाँ एउटा मात्रै दिएको छ, प्राइस एउटा मात्रै छ, अरू केही पनि त्यो नन छैन हामीलाई भने। अब हामीले के गर्नुपर्छ भने यस्तो बेलामा जुन पनि अननोन कुराहरू आउँछ त्यसलाई चाहिँ हामीले नन भ्यालुसँग कनेक्ट गर्नुपर्छ भनेको। यहाँ एसपी आइदियो, अब यसमा हामीले भ्याट पर्सेन्ट जोडिदियो भने यो आउँछ भनेको एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भनेको एसपी विथ भ्याट भनेको यो एमाउन्ट आउँछ। डिरेक्टली हामी त्यस्तो गर्छौँ है। अब हाम्रो के रह्यो त भने देन यसमा चाहिँ के हुने भयो, वी नो द्याट एसपी विथ भ्याट इज इक्वल टु के हुन्छ त एसपी प्लस भ्याट पर्सेन्ट भनिदिएको छ, भ्याट पर्सेन्ट अफ एसपी। अब यहाँ हेर है नन भ्यालु के को छ एसपी विथ भ्याटको के छ नन भ्यालु छ विच इज 5085 अनि एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भनेको एसपी कति छ 9x/10 छ। अनि त्यसपछि अनि प्लस भ्याट पर्सेन्ट भनेको कति छ त अब 13%, 13% अफ के भने यो एसपी 9x/10। अब यो मेन डिभाइड यता आयो। अब यसमा हेरौँ है 5085 9x/10। अब यहाँ रेसिप्रोकल हुन्छ 13 × 9 100 सरी यो प्लस 117x/10 × 100 यो रेसिप्रोकल भएर जान्छ 10 × 100। अनि त्यसपछि 5085 अब यसमा यो कति हुन्छ 100 × 10 100 × 10 कति भयो त यो 1000 भयो, एक स्टेप बढाउँदा हुन्छ यसमा 100 × 10 1000। अब यसको र यसको एलसिएम कति आयो त हाम्रो 1000 एलसिएम आयो। अनि 1000 एलसिएम आइसकेपछि अब यसमा एलसिएम 1000 आयो, यो 10 ले 1000 लाई डिभाइड गर्ने 100 100 ले 9x लाई मल्टिप्लाई गर्यो 900x प्लस 117x। अब के हुन्छ क्रस मल्टिप्लिकेसन 5085 इन्टु 1000 इज इक्वल टू 900x प्लस 117x 1017x। और x को भ्यालु चाहिँ अब x को भ्यालु चाहिँ के हो भने यसलाई पहिला मल्टिप्लाई गरौँ 5085,000 अनि यो चाहिँ यता आएर डिभाइडमा गयो 1017। अब यसलाई डिभाइड गरी हेरौँ है। डिभाइड गर्दाखेरि हाम्रो कति हुन्छ भने 5085,000 डिभाइड बाई 1017 5000। x को भ्यालु कति आयो x को भ्यालु चाहिँ हाम्रो कति आयो त RS 5000 आयो, RS 5000। यो x भनेको के हो त हाम्रो अब x भनेको MP हो, x भनेको MP हो। MP त निकाल्नु भनेको छैन हामीलाई चाहिँ उसले चाहिँ कति रिटर्न पायो भनेको छ। कति रिटर्न पायो भन्नुको अर्थ उसले चाहिँ कति भ्याट तिरेको रहेछ भनेर निकाल्नु भनेको है। सो भ्याट निकाल्नको लागि त हाम्रो के हो त भने D% अफ भ्याट निकाल्नको लागि भ्याट पर्सेन्ट अफ SP हो। SP को भ्यालु निकालिएको छैन, SP को भ्यालु यो मात्रै छ अहिलेसम्म SP को भ्यालु यो भने अब यसमा चाहिँ अननोन के थियो x थियो, x को भ्यालु निकाल्यो। सो अब यो x को भ्यालुलाई चाहिँ हामीले यहाँ ल्याएर राखिदिन्छ। सो SP इज इक्वल टु 9 अब x को भ्यालु राखिदिने SP भनेको के थियो 9x/10 थियो। अब यहाँनिर 5000 x को भ्यालु डिभाइडेड बाई 10 अब यो भयो। देयरफोर SP इज इक्वल टु 9×5=45 RS 4500 यो SP आयो। अझै पनि हाम्रो एन्सर आएको छैन, यो SP आयो। अनि त्यसपछि अब गर्ने के त भने अब हाम्रो भ्याट एमाउन्ट निकाल्नु पर्ने भयो। भ्याट एमाउन्ट निकाल्नको लागि हाम्रो के थाहा छ भने अगेन अब के त भने भ्याट एमाउन्ट इज इक्वल टु भ्याट पर्सेन्ट अफ के हुन्छ त अब भ्याट पर्सेन्ट अफ SP को भ्यालु हामीले कति निकाल्यो 4500। भ्याट पर्सेन्ट कति छ 13 छ, 13 × 4500 डिभाइडेड बाई 100 अनि यो दुईटा 0 यो दुईटा 0 क्यान्सल आउट 13 × 45 जुन हुन्छ त्यही नै हाम्रो के हुन्छ भ्याट एमाउन्ट हुन्छ भनेको 13 × 45 विच इज 585 RS 585। हेन्स
585 gets back while living नेपाल। अब यहाँ हेरौँ है, यो कुरा के हो त भने नि, कुनै पनि टुरिस्टले नेपालमा आएर सामान किन्छ भने उसले नेपाल छोड्ने बेलामा पाउने जुन रिटर्न पाउने एमाउन्ट हो त्यो नै के हो त हाम्रो भ्याट एमाउन्ट हो। त्यो भ्याट एमाउन्ट निकालियो भने हामीले सिधै यही एमाउन्ट नै उसले ब्याक पाउने हो भनेर लेख्न पाउँछौँ है। यो डिफ्रेन्ट फर्ममा क्वेसन सोध्छ, यो कन्सेप्टलाई चाहिँ हामीले एकदम क्लियर भएर बुझिराखौँ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यता 9A को क्वेसन मैले गर्दै यसमा भएअनुसार 9A को क्वेसन जुन हेर्न सजिलो हुन्छ स्क्रिनमा 9A लेखिदिए। अ टुरिस्ट बाइज अ नेपाली थान्का एट 15% डिस्काउन्ट on the marked price with a 13% VAT added. When he returned to his own country, he got Rs 663 back for the value added tax at the airport. Find the marked price and selling price including the added value added tax. अब यसमा के भनेछ भने एउटा टुरिस्ट नेपालमा आएर उसले नेपालमा एउटा थान्का किनेछ, एउटा पिक्चर किनेछ, थान्का चित्र भन्छौँ हामीले। अब त्यो किन्दाखेरि चाहिँ उसले चाहिँ सर्टेन कुनै एउटा मार्क प्राइस थियो, त्यो मार्क प्राइसमा 13% डिस्काउन्ट पाएछ। अनि त्यसपछि के पाएछ त 13% उसले चाहिँ भ्याट तिरेछ। अनि त्यो तिरिसक्दाखेरि उसले चाहिँ त्यो भ्याट पर्सेन्ट जति तिर्यो नि त्यो तिर्दाखेरि उसले चाहिँ जम्मा भ्याट तिर्नुपर्ने भनेको 663 भएछ। अनि उसले चाहिँ के पाएछ त भने त्यो भ्याट एमाउन्ट चाहिँ 663 तिर्यो भन्नुको अर्थ उसले चाहिँ नेपाल छोड्दाखेरि उसले चाहिँ त्यो रिटर्न पाएको एमाउन्ट नै हो, त्यो भनेको भ्याट हो। अब त्यो सबै कुराहरू यहाँ मेन्सन गरेको छ र लास्टमा निकाल्नु के भनेको छ भने मार्क प्राइस निकाल्नु भनेको छ। अनि त्यसपछि एसपी विथ भ्याट निकाल्नु भनेको छ। यहाँ के दिएको छ त उसले रिटर्न पाएको एमाउन्ट भने पनि भयो क्वेसनले, अनि त्यसपछि भ्याट एमाउन्ट मात्रै भने पनि दुईटैको सेन्स एउटै हो, एउटै कुरा लेखिन्छ। अनि अब हामीले निकाल्नुपर्ने मार्क प्राइस र अनि के एसपी विथ भ्याट। अनि यहाँनिर मैले अर्को कुरा पनि जोडेँ, डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने त्यहाँभन्दा अरू चाहिँ मार्क प्राइसको कुरा गरेको छैन नि, हामीले जहिले पनि लेट गर्नुपर्छ सुरुमै मार्क प्राइस है। लेट एमपी अफ ए थान्का BRS यक्स। त्यो थान्काको एमपी के छ यक्स रुपिस छ। अनि त्यसपछि के दिएको छ त डिस्काउन्ट पर्सेन्टेज दिएको छ। डिस्काउन्ट पर्सेन्टेज कति दिएको छ हाम्रो 15% डिस्काउन्ट दिएको छ। 15% डिस्काउन्ट दिएको छ। अनि भ्याट पर्सेन्टेज पनि दिएको छ। भ्याट पर्सेन्टेज 13% एन्ड देन भ्याट एमाउन्ट दिएको छ। भ्याट एमाउन्ट दिएको छ कति RS 663 दिएको छ। अनि त्यसपछि निकाल्नु के भनेको छ त भने अब निकाल्नु एमपी पनि भनेको छ, एसपी विथ भ्याट पनि भनेको छ। नन भ्यालु अथवा नन प्राइस के को छ भ्याट एमाउन्टको छ भनेको हामीले सल्भ गर्दै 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 यो प्राइसमा ल्याएर कनेक्ट गराउनुपर्छ, रिलेटेड देखाउनुपर्छ, अनि मात्रै हामीले सल्भ गर्न सक्छौँ। सो यहाँनिर डिस्काउन्ट पर्सेन्टेज दिएको थियो भने यहाँ एमपीको कुरा गरेको थिएन, हामीले सिधै एमपी मान्नुपर्छ र यसबाट एसपी निकालिदिनुपर्छ सिधै, अरू केही गर्नु पर्दैन। सो नाउ हामीले गर्नुपर्ने के हो त भने यहाँनिर एमपीको पनि कुरा छ, डिस्काउन्ट पर्सेन्टेजको कुरा छ, यसबाट के आउँछ हाम्रो एसपी आउँछ। एसपी इज इक्वल टु एमपी माइनस D% अफ एमपी। अनि अब एमपी को भ्यालु कति छ यक्स, D% भने 15% इन्टु यक्स बाई 100। अनि अब यो के भयो 5 3 जा 15 अनि यो 20, 5 20 जा 100। अब यो 20 इन्टु यक्स 20 यक्स माइनस 3 यक्स बाई 20 यो एलसिएम लिएको है। अनि यो आरएक्स के आयो आरएस 17x बाई 20 यो हाम्रो के भयो त एसपी भयो। अनि यहाँ दिएको के छ त भ्याट एमाउन्ट दिएको छ भने यहाँबाट हामीले भ्याट एमाउन्ट निकाल्न पाइन्छ कि पाइँदैन यो अब भनेको यहाँ के हो भने यहाँ नन भ्यालु या भ्याट एमाउन्ट छ। यहाँनिर एसपी विथ भ्याट निकाल्नको लागि एसपी प्लस भ्याट एमाउन्ट गर्नुपर्ने थियो, तर एसपी को कुनै यो एक्ज्याक्ट भ्यालु आइसकेको छैन। द्याट मिन्स यो एक्स को फर्ममा एन्सर आएको छ भनेको यो नै हाम्रो त एसपी हो। एसपी त यही हो, तर कति एमाउन्ट भयो भनेर भन्न त सकेका छैनौँ नि त हामीले। त्यही भएर हामीले यसलाई के गर्नुपर्छ फर्दर मोर सल्भ गर्नुपर्छ टु फाइन्ड द नन भ्यालु अफ एसपी। यसलाई चाहिँ हामीले योसँग कनेक्ट गर्ने हो है। सो भ्याट एमाउन्ट भनेको के छ भने वी नो द्याट
भ्याट एमाउन्ट इज इक्वल टु भ्याट पर्सेन्ट अफ के हो भ्याट पर्सेन्ट अफ एसपी एसपीको भ्याट पर्सेन्ट नै भ्याट एमाउन्ट हो अब भ्याट एमाउन्टको भ्यालु थाहा छ हामीलाई 663 भ्याट पर्सेन्ट कति छ 13% 13% के को 13% हो यसको 13% हो 17x/20 को 100 सरी भ्याट पर्सेन्ट हो अनि यहाँ पर्सेन्ट हटाएपछि यहाँ के लेख्नु पर्यो त डिभाइड बाई 100 लेख्नु परिहाल्यो नै 663 अब यसमा चाहिँ के भयो त भने इन्टु यो डिभाइडमा चाहिँ यता आयो के भयो मल्टिप्लाईमा भयो अब यहाँ माथिको मल्टिप्लाई हुन्छ 13 इन्टु 17 x अनि त्यो डिभाइडेड बाई 20 अझै छ अनि यहाँनिर यसलाई र यसलाई मल्टिप्लाई गर्दा 66300 इन्टु अब यो पनि डिभाइडमा चाहिँ यता आयो के भयो मल्टिप्लाईमा भयो अनि अब यसको मल्टिप्लाई गर्नु पर्यो 13 इन्टु 17 विच इज 221x अब यो 221 पनि के छ त हाम्रो 221 पनि हाम्रो के छ त भने मल्टिप्लाईमा चाहिँ यता आएर डिभाइडमा जान्छ अब 66300 इन्टु 20 डिभाइड बाई 221 कति आयो त भने x को भ्यालु चाहिँ हाम्रो डाइरेक्ट यसलाई सल्भ गर्दाखेरि आरएस नलेखौँ अहिले 6000 x को भ्यालु मात्र के आयो 6000 आयो त्यो भनेको नै के हो त हाम्रो एमपी निकाल्नु भनेको छ कि छैन एकछिन हेरौँ है एमपी पनि निकाल्नु भनेको रहेछ x भनेको के हो त भने हाम्रो x भनेकै हाम्रो एमपी हो देयरफोर अहिले हामीले नलेख्दा पनि हुन्छ लास्टमा लेखौँ यो x भनेको एमपी हो हामीले थाहा पाइराखौँ अगेन अब चाहिँ हाम्रो के निकाल्नु पर्यो भने अगेन एसपी विथ भ्याट भनेको के एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी प्लस भ्याट एमाउन्ट अब यसमा हामीले डाइरेक्ट यो फर्मुला राख्यौँ यहाँ यस भ्याट पर्सेन्ट अफ एसपी गर्दा पनि हुन्छ भ्याट पर्सेन्ट अफ एसपी भनेको भ्याट एमाउन्ट हो यहाँनिर एसपीमा भ्याट एमाउन्ट सिधै किन जोडिदिएको भने यो भ्यालु हाम्रो के छ नन छ अब एसपी भनेको कति छ त हाम्रो एसपी भनेको यहाँ हेरौँ 17x थियो अघि मैले अब x लेख्दिनँ इन्टु के गरिदिन्छु x को ठाउँमा x को भ्यालु राखिदिन्छु अनि डिभाइड बाई 20 यहाँ छँदैछ प्लस भ्याट एमाउन्ट कति छ 663 अब यसलाई हामीले सल्भ गर्छौँ 17 इन्टु 6000 डिभाइडेड बाई 20 प्लस 663 विच इज 5763 आरएस 5763 अब हेरौँ एसपी विथ भ्याट उसले कति तिरेछ त भ्याट सहित चाहिँ उसले 5763 तिरेछ अनि त्यसपछि एमपी चाहिँ कति रहेछ त्यो सबकिपरले मार्क गरेको प्राइस चाहिँ कति रहेछ त यहाँनिर 6000 रहेछ त्यही भएर अब लेख्दिउँ हेन्स एमपी एन्ड एसपी विथ भ्याट अफ थान्का इज कति छ त अब डाइरेक्ट लेख्दिउँ आरएस 6000 एन्ड आरएस 5763 रेस्पेक्टिभली हामीले यसरी सल्भ गर्न सक्यौँ यो क्वेसनहरू सो जति पनि एन्सरहरू निकालिसकेपछि हामीले डाइरेक्टली यसमा के लेख्नु जहिले पनि हामीले के लेख्नुपर्छ एउटा कन्क्लुजन जे निकालेको त्यो कुरालाई हामीले मेन्सन गरेर लेख्नुपर्छ है सो यो क्वेसन भयो अनि लेट्स गो थ्रु अनदर क्वेसन वेयर इज डस्टर आई डोन्ट नो ओके हियर इट इज let me erase this okay similar type question one more question related to this topic tourist सँग related question नै हामी अर्को गर्छौं अब एउटा अर्को क्वेशन चाहिँ 11B गर्दिन्छु म अरु मैले त्यहाँ स्क्रिनमा दिन्छु 11B क्वेशन गर्दिन्छु 11B नम्बरमा के छ भने अ टुरिस्ट बाइज एन आर्टिकल एट अ 10% डिस्काउन्ट on a marked price and he pays 5% VAT उले 5% VAT तिरेछ if the VAT is RS 720 find the marked price and the selling price including VAT यो पनि सेम टाइपको क्वेशन हो यसमा पनि मैले धेरै कुरा गरिराख्नु पर्दैन म एउटा उसको लागि मात्रै गर्दिन्छु सोलुसन
यहाँ के दिएको छ डिस्काउन्ट पर्सेन्टेज दिएको छ क्वेसनमा हेरौँ यहाँ डिस्काउन्ट पर्सेन्टेज दिएको छ डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने जहिले पनि हामीले एमपी दिएको छैन भने लेट गर्नुपर्छ एमपीबी मार्क प्राइस बी आरएस एक्स अब यहाँ गिभन के छ त भने गिभन के छ यहाँनिर कहाँ गयो गिभन फेरि ओके डिस्काउन्ट पर्सेन्टेज दिएको छ डिस्काउन्ट पर्सेन्टेज डी पर्सेन्टेज इज इक्वल टु 10% and VAT percentage is equal to 5%. अनि त्यसपछि यहाँ के छ त भने हाम्रो he gets 720 as a VAT amount दिएको छ VAT amount is equal to RS VAT amount is equal to RS 720 चाहिँ उसले VAT को उसमा तिरेछ भने अब एमपी र के निकाल्नु पर्यो अब एसपी विथ भ्याट निकाल्नु पर्यो अब यहाँ एक्स को भ्यालु नै हाम्रो के हुन्छ त एमपी हुन्छ भने चाहिँ अब यसलाई सल्भ गर्नु पर्यो नाउ अहिलेको जस्तै हो यो पनि एमपी दिएको छ नि हामीले सिधै के निकाल्नु एसपी निकाल्नु पर्यो एसपी भनेको एमपी माइनस डी% अफ एमपी भनेको कति छ एक्स डी% भनेको 10 भयो इन्टु एक्स बाई 100 यो 0 क्यान्सल आउट 10 इन्टु एक्स 10x माइनस एक्स बाई 10 आरएस कति भयो 9x बाई 10 यो हाम्रो के हो त एसपी हो अब यहाँनिर अब एसपी आइसक्यो भने हामीले के निकाल्न सक्छौँ भने एसपी भ्याट एमाउन्ट भनेको छ यो भ्याट एमाउन्टलाई एसपीसँग कनेक्ट गरिदिन्छौँ सो वी नो द्याट अब यसमा एसपी दिएको छ एसपी अब दिन त दियो एसपी विथ भ्याट निकाल्नको लागि यहाँबाट हामीले एक्स को भ्यालु निकाल्न सक्यौँ भने त्यो एमपी को हुन्छ यसलाई सल्भ गरेर भनेको एसपी को भ्यालु निकालेर योसँग एड गर्दै पनि एसपी विथ भ्याट आउँछ हाम्रो दुईटै एन्सर यही लुकेको छ भने चाहिँ अब यसलाई चाहिँ यो नन भ्यालुसँग कनेक्ट गर्नु पर्यो नन भ्यालु भनेको प्राइस दिएको भ्यालु अरु सबै यहाँनिर एक्स छ अनि 9x/10 छ यी एक्ज्याक्ट हाम्रो कति पैसा हो भन्ने हामीलाई थाहा छैन त्यही भएर यो जुन कुराहरू छ नि यसलाई चाहिँ हामीले कति पैसा हो भन्ने कुरासँग कनेक्ट गर्नुपर्छ सो एसपी दिएको छ भ्याट एमाउन्टसँग कसरी कनेक्ट गर्ने भने वी नो द्याट भ्याट भने के हो त भ्याट एमाउन्ट इज इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी गऱ्यो भने भ्याट आउँछ अब यहाँनिर यो दुईटै यो सल्भ गऱ्यो भने एक्स को भ्यालु आउँछ विच विल बी द एमपी सो भ्याट एमाउन्ट कति छ 720 सरी अनि त्यसपछि भ्याट पर्सेन्ट कति छ 5% 5 इन्टु 9x/10 को डिभाइडमा 100 अब यसमा हेरौँ है अब 720 यो 100 यता आउँछ डिभाइडमा छ मल्टिप्लाईमा गयो 5 1 जा 5 5 2 जा कति 10 9x/2 अब यसमा हेरौँ है यसलाई मल्टिप्लाई गरे 72000 अनि 2 डिभाइडमा छ मल्टिप्लाईमा आयो अनि 9 चाहिँ केमा छ मल्टिप्लाईमा छ डिभाइडमा आयो x इज इक्वल टु यसलाई सल्भ गर्ने हो भने 9 8 72 8 भनेको 8000 16000 अब यो कति आयो त आरएस अरु एक्स को भ्यालु मात्रै यसलाई हामीले 16000 लेख्यौं कति आयो 16000 आयो 16000 भने के हो त अब भने 16000 भनेको हाम्रो चाहिँ यहाँनिर के रहेछ त एक्स को भ्यालु रहेछ एक्स भने के हो त एमपी हो अहिले हामी यसलाई इन्डप नगरौँ लास्टमा लेख्दा हुन्छ यो 16000 एमपी को भ्यालु आयो अब हामीलाई के निकाल्नु पर्ने छ एसपी विथ भ्याट निकाल्नु पर्ने छ सो एसपी विथ भ्याट इज इक्वल टु एसपी प्लस भ्याट एमाउन्ट एसपी प्लस भ्याट एमाउन्ट अब एसपी भने कति छ त भने एसपी भनेको कति छ हाम्रो 9x/10 9x/10 x को ठाउँमा मैले x को भ्यालु राख्दिएँ है अब 9x/10 प्लस 720 भ्याट एमाउन्ट भनेको कति छ 720 0 0 क्यान्सल आउट अनि यो भने 16 into 9 भनेको 16 10 जा 160 minus 16 that means 144 ओके 144 यो भनेको कति आयो 14400 प्लस 720 अब यसलाई एड गर्ने हो भने कति आयो त हाम्रो 14400 प्लस 720 15000 आरएस 15120
20 15,120 विच विल बी आवर एसपी विथ भ्याट एमपी यहाँ कति आएको छ 16,000 आएको छ यहाँनिर देयरफोर एमपी इज इक्वल टु आरएस 16,000 लेखिराख्नु जरुरी छैन लेख्दा पनि समस्या हुँदैन केही पनि समस्या हुँदैन र लास्टमा अब के गर्ने यहाँ हेर्नु त एमपी पनि निकाल्नु भनेको थियो एसपी विथ भ्याट पनि निकाल्नु भनेको थियो अब गर्ने के त भने नि हाम्रो यो दुईटा कुराहरूलाई जुन जुन निकाल्नु भनेको थियो त्यसलाई लास्टमा हेन्स द एमपी एन्ड एसपी अफ द्याट आर्टिकल अर वाट एभर इट इज इन द क्वेसन त्यसलाई मिलाएर चाहिँ यो दुईटा नै हाम्रो चाहिएको एन्सर हो भनेर लास्टमा लेख्नुपर्छ है सो यो भयो हाम्रो एन्सर अब हामी टुरिस्ट टाइपको क्वेसन यस्तै सोध्छ मैले एउटा एक्स्ट्रा क्वेसन जुन हाम्रो स्टुडेन्टले पठाएको क्वेसन हो जुन एकदम इम्पोर्टेन्ट नै छ त्यो क्वेसन पनि त्यो क्वेसन यहाँनिर गरिदिन्छु म क्वेसन स्क्रिनमा छ स्क्रिनमा राखिदिन्छु है क्वेसन अहिलेको लागि हाम्रो यो लास्ट क्वेसन हुनेछ ओके क्वेसन के छ भने ओके दिस क्वेसन इज सेन्ट बाई Pujan. Okay, let me search that question. A shopkeeper fixed the price of article 25% above the cost price. A shopkeeper fixed the price of his article 25% above the cost price if he sold an article allowing 5% discount. Find his profit percent भनेर भन्छ उसले चाहिँ डिस्काउन्ट कति दिएछ 5%. ओके यहाँ क्वेसनले के भन्यो भने नि एउटा शपकिपरले आफूले जति मा किनेर ल्याएको थियो एउटा शपकिपर छ यहाँनिर एउटा शपकिपर छ यसले चाहिँ अरूबाट किनेर ल्यायो कुनै एउटा सामान किनेर ल्यायो यसले योसँग किनेर ल्यायो कतिमा किनेर ल्यायो सिपीमा किनेर ल्यायो थाहा छैन हामीलाई तर यसले चाहिँ अब के बच्छ त यो पनि शपकिपर यो डिलर भयो यो शपकिपर भयो अब यहाँनिर कन्ज्युमर हुन्छ यो अर्कोले अब यो सामान यसले कुनै सामान किनेर ल्यायो योबाट किनेर ल्यायो यो सामान चाहिँ अब यसले किन्दैछ यहाँनिर कस्तो सिनेरियो युज गरेछ भने नि जस्तो यसले जुन प्राइसमा किनेर ल्यायो नि यो बीचको मान्छे भयो यो बीचको मान्छेले आफूले अब अरूलाई देखाउने प्राइस यो मान्छेसँग यो डिलरको कुनै कनेक्सन छैन अनि अब यो रिटेलर यो जुन छ यो मान्छे यो मान्छेबाट चाहिँ यसले किन्ने हो यो शपकिपर भयो यो हाम्रो शपकिपर भयो यो शपकिपरबाट यो मान्छेले किन्ने हो अब यो सामान जुन सामान यसले यो मान्छेले यहाँबाट ल्याएको थियो नि कुन प्राइसमा ल्याएको थियो सिपीमा उसले अब अरूको लागि यसको लागि चाहिँ एउटा एमपी फिक्स गरेछ भनेको एउटा प्राइस फिक्स गरेछ यो प्राइस फिक्स गर्नु भनेको के हो भने मार्क प्राइस देखाउनु हो मार्क प्राइस राख्नु हो कसरी फिक्स गरेछ त भने यो जतिमा किनेर ल्याएको थियो नि यसैको 25% के गरेको बढी राख्दिएको हो यो हाम्रो के हुन्छ एमपी हुन्छ अनि जुन अब यो मार्क प्राइसमा उसले 5% डिस्काउन्ट दिएपछि अनि अब यो मान्छेले कति चाहिँ प्रॉफिट गरेछ भनेर भन्न खोजेको है जस्तो क्वेशन अझै पनि स्क्रिनमा छ त्यो हेर्न सकिन्छ अब यसलाई मैले अर्को तरिकाले बुझाएँ यो ए बी सी भन्ने मान्छे बी भन्ने मान्छे शपकिपर यो डिलर यसले चाहिँ यो बी भन्ने मान्छेले चाहिँ योबाट चाहिँ सामान किनेर ल्याएछ 100 मा अनि यो मान्छेले बी भन्ने मान्छेले ए मान्छेको लागि फिक्स गरेछ कति त भने 25% बढी 100 रुपैयाँमा किनेर ल्याएको थियो यसले चाहिँ 25 रुपैयाँ के गरिदियो बढाएर आफ्नो सामानको प्राइस राख्दियो भनेको यसको लागि एमपी कति भयो त अब 100 + 25 125 अब यो बी भन्ने मान्छेले ए भन्ने मान्छेलाई चाहिँ 125 देखाइदियो प्राइस यो सामानको प्राइस कुनै पनि सामान जुन ल्याएको छ त्यसको प्राइस 125 हो भनिदियो अब त्यो भनिसकेपछि यसले चाहिँ के मागेछ त 5% डिस्काउन्ट मागेछ हैन साउजी मलाई 5% डिस्काउन्ट दिनुस् एले चाहिँ बी लाई भनेछ भनेपछि हैन म त्यसो भए म अहिले 5 रुपैयाँ के गरिदिन्छु डिस्काउन्ट गरिदिन्छु पर्सेन्टेजको कोही टर्ममा छ क्वेशन तर मैले यहाँ पैसाको टर्ममा भने 5 रुपैयाँ डिस्काउन्ट गरिदिए भनेछु यो ए भन्ने मान्छेले बी लाई कति तिर्यो त अब 120 तिर्यो अब यो बी भन्ने मान्छेले यहाँबाट कतिमा ल्याएको थियो 100 मा ल्याएको थियो यो बी भन्ने मान्छेले 5 रुपैयाँ डिस्काउन्ट दिँदा पनि उले चाहिँ कति पाइरहेछ 120 पाइरहेछ 100 मा ल्याएको उले चाहिँ सबै गरिसक्दाखेरि चाहिँ कति पायो 120 पायो भनेको यसले प्रॉफिट पाइरहेछ कि छैन त प्रॉफिट पाइरहेछ कति पाइरहेछ प्रॉफिट 120 माइनस 100 भनेको 20 रुपैयाँ प्रॉफिट पाइरहेछ यो प्रॉफिट अमाउन्ट हो अब यसले पाएको प्रॉफिट पर्सेन्टेज अर लस पर्सेन्टेज लस मा छ लस पर्सेन्टेज प्रॉफिट आछ नि प्रॉफिट पर्सेन्टेज यो मान्छेले पाएको प्रॉफिट पर्सेन्टेज कति हो भने अब प्रॉफिट बाइ सीपी जतिमा किने थियो त्यसले त्यो इन्टु 100% गर्ने अनि यो काट्यो 20% जस्तो यही कन्सेप्टमा हामीले यो क्वेशन सल्भ गर्ने क्वेशन अझै पनि स्क्रिनमा छ त्यहाँ हेर्न सकिन्छ जस्तो यहाँनिर मार्क प्राइसको कुरा गरेको छ
मार्क प्राइस कति हुन्छ भने सिपी भन्दा 25%, उसले जतिमा किनेको थियो त्योभन्दा 25% बढी। यहाँनिर सिपी कति हो थाहा छ हामीलाई? थाहा छैन। त्यो भएर चाहिँ हामीले के गरिदिउँ त भने लेट सिपी बी आरएस एक्स गरिदिउँ। सो अब यहाँ सिपी आरएस एक्स भएपछि यहाँ के हुन्छ त भने एमपी इजिकल टु एकर्डिङ टु क्वेसन एमपी इजिकल टु सिपी जुन किनेको प्राइसमा त्यसैको 25%, सिपी 25% अफ सिपी यो इन्क्रिज गरेर राखिदिएको छ। अनि त्यो भन्नुको अर्थ एक्स प्लस 25 इन्टु एक्स बाई 100। अब यो 1 अनि 4 अनि यहाँ कति भयो त भने अब एलसिएम लिनु पऱ्यो 4 इन्टु एक्स 4x प्लस एक्स बाई 4 आरएस एमपी कति आयो 5x बाई 4 आयो। यो हो कि होइन लेट मी चेक है वन्स। ओके 25% ओके। कस्ट प्राइस एबभ द कस्ट प्राइस दिस बी भन्ने मान्छेले जुन अहिलेको एबीसी को कुरा गरेको थिएँ मैले, सी भन्ने डिलरबाट चाहिँ उसले सिपी एक्स रुपिजमा किनेर ल्याएको थियो अनि उसले चाहिँ यो बी भन्ने मान्छेले चाहिँ एमपी कसरी फिक्स गरेछ त 25% त्यही सिपीमा जतिमा किनेर ल्याएको थियो त्यसमा 25 बढाएर चाहिँ उसले चाहिँ आफ्नो एमपी के गरिदियो फिक्स गरिदियो। अनि त्यसपछि यसले चाहिँ के गरेछ त भने नि यो मान्छेले यो बी भन्ने मान्छेले चाहिँ अब ए भन्ने मान्छेलाई बेच्दाखेरि डिस्काउन्ट कति दिएछ त कति दिएछ 5% डिस्काउन्ट दिएछ। अब के गर्ने भने नाउ यहाँ के गरिदिने एसपी निकाल्नु पर्यो। बी भन्ने मान्छेले त एलाई बेच्ने हो नि त। प्रॉफिट हुनको लागि अथवा लस हुनको लागि हामीलाई के चाहिन्छ सिपी र एसपी चाहिन्छ। सिपी र एसपी चाहिन्छ हामीलाई। सिपी एक्स भले हामीसँग कुनै एमाउन्ट नहोला तर के छ एक्स रुपिज छ लेट गरेका छौँ। अब एसपी थाहा छ हामीलाई छैन। अब यो एमपी दिएको छ भने एसपी कति बेला आउने हो त भने जति बेला हामीले डिस्काउन्ट एमाउन्ट अथवा डिस्काउन्ट पर्सेन्टेजलाई सबट्र्याक्ट गरिन्छ त्यति बेला चाहिँ हामीले के पाउँछौँ त एसपी पाउँछौँ। न एसपी आफ्टर यो गिभनमा लेखेर गर्दा पनि हुन्छ है आफ्टर 5% डिस्काउन्ट। आफ्टर 5% डिस्काउन्ट एसपी इज इक्वल टु के हुन्छ त भने एसपी इज इक्वल टु अब एमपी माइनस डी पर्सेन्ट अफ एमपी। डी पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज। अब एमपी कति छ 5x बाई 4 माइनस डी पर्सेन्टेज भनेको कति छ 5% अनि 5x बाई 4 बाई 100 यस्तो छ। अनि त्यसपछि अब यहाँ हेरौँ है 5x बाई 4 अब यसमा मेन डिभाइड यो हो यहाँनिर यो माथिको मल्टिप्लाई हुन्छ 5 5 जा 25 बाई 4 यो 100 चाहिँ रेसिप्रोकल भएर माथि जान्छ भनेको यहाँ 1/100 हुन्छ। यहाँ अझै 1 बाई के हुन्छ 100 हुन्छ। यो भनेको के हो त भने यो माथि 1 ले 25 लाई मल्टिप्लाई गर्दा 25 नै हुन्छ अनि यहाँ 100 ले चाहिँ 4 लाई मल्टिप्लाई गर्छ। अब यहाँ हेरौँ 100 1 जा 100 सरी 25 1 जा 25 25 4 जा 100। एकचोटि बाँकी भएको कुरा यहाँ लेखौँ है एसपी इज इक्वल टु एसपी यहाँ लेखिसकेको छ। अब यहाँनिर 5x बाई 4 माइनस अब माथि के बाँकी रह्यो x1 x भनेको x नै बाँकी रह्यो अनि तल के बाँकी रह्यो 4 4 जा 16 बाँकी रह्यो। अब यो दुईटाको एलसिएम के आयो त 16 आयो। अब 16 डिवाइडेड बाई 4 इज 4 4 ले 5 लाई मल्टिप्लाई गर्यो 25 सरी 4 ले 5 लाई मल्टिप्लाई गर्यो 20x। अब 16 1 जा 16 यो x लाई 1 ले मल्टिप्लाई गर्यो सो इट बिकम्स 19x बाई 16 इट इज आवर एसपी। एसपी कति छ त अब एसपी कति आयो त 19x बाई 16 आयो। अब सिपी कति छ त यहाँनिर भने x छ। अब यहाँनिर कुरा के हो भने हामीले प्रॉफिट पर्सेन्टेज निकाल्नु भनेको छ भने हामीलाई त प्रॉफिट एमाउन्ट त थाहा हुनु पर्यो नि त। सो यसमा एसपी र सिपी भइसकेपछि सो हामीले के गरिदिउँ त अब प्रॉफिट इज इक्वल टु यहाँ छुट्टै ननिकाल्दा पनि हुन्छ है मैले यहाँ डाइरेक्ट गरिदिन्छु। अब सो प्रॉफिट पर्सेन्ट निकाल्दिउँ न डाइरेक्ट हामी प्रॉफिट पर्सेन्ट एकैचोटि निकाल्दिन पाउँछौँ है। प्रॉफिट पर्सेन्ट इज इक्वल टु प्रॉफिट फर्मुला त के हो प्रॉफिट बाई सिपी। यो प्रॉफिट र लस जहिले पनि सिपीमा हुनेलाई चाहिँ सिपीमा बेच्नु हुनेलाई डिभाइड बाई सिपी गर्ने हो। अब प्रॉफिट खै यहाँ कहाँ छ प्रॉफिट कहीँ पनि निकालेको छैन तर हाम्रो अर्को फर्मुला थियो यो प्रॉफिटको ठाउँमा एसपी माइनस सिपी लेखेको थियो। यहाँ यो प्रॉफिट भनेको के हो त अब एसपी माइनस सिपी हो। अलिकति स्टेप कम हुन्छ त्यसमा। यस्तो गऱ्यो भने हामीले पहिला प्रॉफिट निकालेर प्रॉफिट इज इक्वल टु पहिला हामीले यो नगरिकन प्रॉफिट इज इक्वल टु एसपी माइनस सिपी निकालेर यो भ्यालु निकालेर पहिला
भ्यालु निकालेर अनि डाइरेक्ट सब्स्टिट्युट गर्दा पनि पाइन्छ, त्यो पनि सजिलो नै हो र यसमा अलिकति स्टेप कम हुन्छ भनेर मैले यो लेखेँ। एसपी कति छ त 19x/16 छ, माइनस सिपी कति छ x छ, अनि मेन डिभाइड बाई x यहाँ हेर है, अनि इन्टु 100%। अनि त्यसपछि अब यहाँ हेरौँ 19x - 16x/16 अनि मेन डिभाइड त अझै बाँकी नै छ, मेन डिभाइड यहाँ छ, डिभाइड बाई x इन्टु 100%। अब यहाँ हेरौँ त, अब के गरौँ भने नि, अब यहाँनिर 19x - 16x कति हुन्छ 3x हुन्छ, अनि त्यसपछि 16 अनि इन्टु, अब यहाँ हेरौँ है, यसको तल केही छैन 1, यो रेसिप्रोकल भएर जान्छ भनेको यो x चाहिँ यहाँ गएर मल्टिप्लाई गर्छ, यो x माथि जान्छ, यो रेसिप्रोकल यसको तल केही छैन 1, 1 ले चाहिँ माथिकोलाई मल्टिप्लाई गर्छ भन्नुको अर्थ 3 ले x लाई मल्टिप्लाई गर्छ, 1 × 3x नै हुन्छ, अनि यो x ले चाहिँ यसलाई मल्टिप्लाई गर्छ 16x, अनि यो र यो काट्यो, अनि यो सरी यहाँ पर्सेन्टेज के छ बाँकी नै छ। अब 3 × 100 डिभाइडेड बाई 16%। अब यसको भ्यालु कति आउँछ त भने 3 इन्टु, ओके लेट मी भेरिफाई द एन्सर, नट भेरिफाई, लेट मी solve this, calculate this, 3 × 100 that means 300 divided by 16 which is 18.75 उसको कति प्रॉफिट पर्सेन्टेज कति आएछ त भने उसको प्रॉफिट पर्सेन्टेज चाहिँ कति आएछ 18.75। इन दिस वे वी क्यान सल्भ है। यहाँनिर हेरौँ, कुनै पनि मान्छेले एउटा डिलरबाट किनेर ल्यायो, अन्तबाट किनेर ल्यायो कुनै सामान कुनै एमाउन्टमा र उसले आफ्नो प्राइस फिक्स गर्यो, समथिङ एबोभ अर समथिङ लेस भनेको भए माइनसमा गर्थ्यौँ हामीले, एबोभ भनेको छौँ त्यही भएर प्लस गऱ्यौँ, एबोभ कति पर्सेन्टले एबोभ गरेछ त राइज गरेछ, 25%ले राइज गरेको छ जतिमा लिएर आएको थियो। अब भनेको अब अभियसली त्यहाँनिर प्रॉफिट हुनेवाला देखियो, 100 मा किनेर ल्याएको छ त्योभन्दा बढाइदियो भने चाहिँ प्रॉफिट हुन्छ। अनि यहाँनिर यसमा उसले कति पर्सेन्ट डिस्काउन्ट दियो, 5% के दियो, डिस्काउन्ट दियो। सो डिस्काउन्ट दिइसकेपछि यो फिक्स गरेको प्राइसमा डिस्काउन्ट घटाउने हो भने त्यो के आउँछ एसपी आउँछ, एसपी पनि छ, अब सिपी पनि छ, अनि त्यसपछि के आयो त यो एसपी र सिपी आएपछि हामीले प्रॉफिट निकाल्न सक्छौँ। यो डाइरेक्ट हामीले प्रॉफिट पर्सेन्टको फर्मुला राखेको छौँ जहाँ प्रॉफिट यहाँ बिचमा छ, प्रॉफिट भने एसपी माइनस सिपी हो। हामीले यसरी सल्भ गरेर के को भ्यालु निकाल्यौँ त प्रॉफिट पर्सेन्टेजको भ्यालु निकाल्यौँ। सो आजको लागि हामीले यो क्वेसनहरु सल्भ गर्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले यहीसँग रिलेटेड अरू डिफ्रेन्ट जुन टाइपको क्वेसन छ त्यो क्वेसन सल्भ गर्ने नै छौँ। त्यसपछि हामी मनी एक्सचेन्जको लागि छुट्टै भिडियो बनाउनेछौँ है। आजको लागि यति नै।